400 केबी नै गर्नुपर्ने जरुरी किन चाहिँ त्यो भन्दा कम पनि हुन सक्छ या त्यो भन्दा बेसी पनि हुन सक्थ्यो त्यही गर्नुपर्ने जरुरी किन चाहिँ हैन 400 केबी नै गर्नुपर्ने जरुरी किन चाहिँ यो पनि एउटा छानबिनको विषय यो पनि अध्ययनको विषय हो भने लाग्छ चाहिँ किन त भन्दाखेरि अहिलेको चाहिँ स्थितिमा तपाईको विद्युतको प्रयोग त हरेक ठाउँमा भइरहेको छ प्रयोग गर्दै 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 जाने क्रममा चाहिँ तपाईको चाहिँ अहिले कतिपय क्षेत्रस्थहरु चाहिँ तपाईको विद्युतबाट चाहिँ चार्ज गर्ने प्रकारको मोडालिटी पनि डेभलप भएको छ हैन अहिले चाहिँ तपाईको होनोलुलु भन्ने चाहिँ समुद्री हवाई टापुमा चाहिँ आईपीएस को सेना क्याम्पमा चाहिँ जो अमेरिकन सेना क्याम्प त्यहाँ छ त्यहाँ थुप्रै हतियारहरु उत्पादन गर्ने क्रममा चाहिँ लेजर भन्ने एउटा क्षेत्रस्थ भने उत्पादन गर्नुभएको छ उहाँले त्यो क्षेत्रस्थको चाहिँ चार्ज गर्नका लागि चाहिँ 400 केबी चाहिँ भोल्ट चाहिँ कन्टीन्यु चाहिरहन्छ त्योसँग कति सम्बन्ध छ छैन थाहा छैन हामीसँग तर शंका उठाउने ठाउँ त हुन सक्ने कुरा भयो त हैन एउटा प्वाइन्ट त्यो र त्यो सामान चाहिँ तपाईको समुद्र भित्र चाहिँ लुकाएर राख्छ समुद्र भित्र राख्छ फायर गर्ने क्रममा समुद्र खोलेर चाहिँ फायर गर्छ हैन र त्यसको चाहिँ रेन्ज भनेर भनेको के त भन्दा 90 डिग्रीको एंगलमा आकाशमा जान्छ 90 डिग्रीको एंगलमा तेर्सो जान्छ र फेरि चाहिँ पिन प्वाइन्टमा 90 डिग्रीमा खस्छ त्यसको क्षमता त्यो हो चाहिँ हैन त्यो हिसाबले नेपाल जस्तो डाडा काडा तिब्बत इन्डिया यो वरिपरिको चाहिँ यो साउथ एशियन कंट्रीहरुमा त डाडा काडाको चाहिँ बीचको वारको लागि त त्यो चाहिँ मिसाइल चाहिँ उपयुक्त हुँदैन भनेर भन्न सकिदैन हैन उपयुक्त हुँदैन भनेर भन्न सकिदैन अब पानी भित्र पनि राख्न सकिने लुकाउन सकिने समुद्र पनि लुकाउन सक्ने नेपालमा नि थुप्रै तालहरु चाहिँ छ रारा ताल देखि लिएर फक्सोमुण्डो तालहरु पनि त छ त चाहिँ ती प्रयोग गर्न सक्दैन भनेर त भन्न सकिदैन चाहिँ त्यसकारणले गर्दा खेरि चाहिँ तपाईको सैन्य रणनीति जोडिएको छैन भनेर चाहिँ भन्न सकिने ठाउँहरु छैन अझै पनि